Hello guys. Nala Gumba ma rahi rahda sim sim pani pariyeko awastha. Yo madhyanna ko samay sim sim pani. Ani yo thau thau ma chai udai raheko yo bhanu jhuluk jhuluk gham haru dekhira chha haina. Ani pani pariyeko awastha. Uta kabre eta kathmandu bhaktapur. Yata pariko yo mathi oho makai bari kasto dami ke. Ani pariyojana pani chha tya. पहिलाकै परियोजना हो यो अहिलेको एमसीसी परियोजना चाहिँ होइन सबैलाई नमस्कार यो शनिबार दिउँसोको समय हामी चाहिँ असाध्यै मनमोहक ठाउँमा आइपुगेका छौँ यो चाहिँ काभ्रे जिल्लाको नालामा छौँ हामी नालामा यो नाला गुम्बा हामी विशेष गरी नेपाली शान्तिका अग्रदूत भगवान् गौतम बुद्ध अनि गौतम बुद्ध शान्तिको प्रतीक अनि यो पीस ठाउँमा चाहिँ आज हामी आइपुगेका छौँ हाम्रो टिममा सुदीप रामकुमार तामाङ सुभाष चन्द्रमणि हामी आज यति छौँ निकै रमाइलो भइरहेछ तपाईँले देख्न सक्नुहुन्छ असाध्यै कलात्मक रूपमा कुदिएका यी कलात्मक शैलीका गुम्बा यति मनमोहक छ यहाँ आइसकेपछि हामीले सारा कुराहरू बिर्सिएर हामी चाहिँ यो वरिपरिको हरियाली हरियालीसँगै यो गुम्बा एकदम रमाइलो छ सबैलाई एकचोटि हामी यो नाला गुम्बामा भिजिट गर्नको लागि हामी हार्दिक अनुरोध पनि गर्न चाहन्छौँ गुम्बाको पछाडि भ्यूहरू हेर्नुहोस् कति राम्रो छ शनिबारको रमाइलो यही त हो नि एकदम रमाइलो भइरहेको छ हामी माथिको नाला गुम्बाबाट फर्किँदैछौँ हामी यसरी ओर्लदै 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 नाला गुम्बा नामै नाला गुम्बा के नालामा एकचोटि गुम्बाको त्यो नाम पनि
नमस्ते सबैलाई नमस्ते हामी यता बनेपामा छौँ आज नालामा नाला छाप भन्दो रहेछ यसलाई चाहिँ काभ्रे जिल्ला हो यो चाहिँ चन्द्रमणि गौतम यो साथीहरू मध्ये घुम्न आउँदै गर्दा मेरो गृह जिल्ला है हामी मनकामना देवी मन्दिर यो नालामा आइपुगेका छौँ यहाँ चाहिँ हाम्रो नमस्कार है नमस्कार मनकामना देवीको मन्दिर रहेछ नमस्ते हामी मनकामना देवी मन्दिर यो काभ्रे प्लाङचोकको नालामा छौँ मनकामना देवी मन्दिरमा यतिखेर चाहिँ हामी साथीहरू आउँदै गर्दा साथीहरू यता रामकुमार तामाङ हाम्रो नयाँ बस्ती क्लबको अध्यक्ष यता पूर्व अध्यक्ष सुभाष हामी यता छौँ सुभाष हेलो कस्तो भइरहेछ हुनुहुन्छ चारो झट रिस पनि उठ्छ नि केही गरी उठ्यो भने सिराउन गाह्रो ओम नमः शिवाय गुरु भगवान् विष्णु त्यहाँ नारायण के हो नि मेरो हरिशरण जीसी केही अलिकति यो यहाँको पुजारी बा हुनुहुँदो रहेछ मनकामना देवी मन्दिरको अब यसको अलिकति केही सन्दर्भहरू जोडिदिनुहोस् न 2054 सालमा एउटा कृष्णप्रसाद सापकोटा जुवाको दुईजना सपना अवलोकन भएपछि क्रान्ति नै रहेछ यहाँ त एउटा त्यहाँ हाम्रो नाला गुम्बा पछि यता फेरि अवलोकन गर्न त्यहाँ लेखिएको हुँदो रहेछ मनकामना देवी मन्दिर भन्न अनि सबै यता आउनु हुँदो रहेछ भन्नुभयो मनकामना गोर्खामा रहेको मनकामना र यहाँको मनका उत्पत्ति एउटै हुनुभयो टाढा जान नपर्ने नजिकको लागि आउनेहरूको लागि चाहिँ के भन्नुहुन्छ जस्तै यहाँ आइसकेपछि मनकामना देवी मन्दिर पनि जाउँ दर्शन गरौँ भन्ने हुन्छ नि त आउने भक्तजनहरूलाई के भन्नुहुन्छ यहाँको विशेषता के छ भन्नुहोस् न यहाँको विशेषता चाहिँ अब शनिबार चाहिँ अति शुभ आउने दर्शन गरी केही गर्नु पर्दैन यहाँ जसको हजार रुपियाँ थियो यहाँ शिलालेख हुन्छ फोन नम्बर कृष्ण राजा पृथ्वीराज राजा धन्यवाद